मंगसिरमा हुने निर्वाचनका लागि नेताहरू अनेक खेल खेलिरहेका छन्। सांसद पद जित्नको लागि आफ्नो सिद्धान्तलाई पूर्ण विराम दिएर अर्कैको चुनाव चिन्हबाट निर्वाचन लड्न तम्सिएका छन् केही नेताहरू। पञ्चायतकाल र बहुदलमा पनि सत्ताकै वरिपरि रहेका राप्रपा नेपालका नेता कमल थापाले यस पटकको निर्वाचनमा सूर्य चिन्ह रोजेका छन्। कम्युनिस्ट प्रति अनुदार रहँदै आएका नेता थापा अन्ततः चुनाव जित्न सूर्य चिन्हको सहारा लिन पुगेका छन्। यस्तै नेपाल समाजवादी पार्टीका अध्यक्ष महेन्द्र राई यादव माओवादीको चुनाव चिन्ह लिएर निर्वाचनमा होमिएका छन्। नेताहरूको यो ताण्डवका कारण आगामी 5 वर्ष पनि मुलुकका लागि शुभ हुने देखिँदैन। फेरि पनि सत्ता प्राप्तिका लागि संसद पद किनबेच लगायत विकृति परिदृश्यहरू राजनीतिमा देखिने सम्भावना बढेको छ। नमस्कार, म शान्ति गिरी, यो हो न्यूज टुडे। संस्कृतिविद तथा शताब्दी पुरुष सत्यमोहन जोशीको आइतबार 103 वर्षको उमेरमा अवसान भएको छ। उनको निधनसँगै एक जिउँदो इतिहास पनि समाप्त भएको छ। स्वर्गीय जोशीले नेपालको वाङ्मय क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ। उनले आफ्नो जीवनकालमा थुप्रै सम्मान तथा पुरस्कार प्राप्त गर्नु भएको छ। जोशीको सम्मानमा सरकारले एक दिन सार्वजनिक बिदा दिने घोषणा पनि गरेको छ। संस्कृतिविद सत्यमोहन जोशीको 103 वर्षको उमेरमा निधन भएको छ। ग्वारको स्थित किस्ट मेडिकल कलेज तथा शिक्षण अस्पतालमा उपचाररत जोशीको आइतबार बिहान 7:09 निधन भएको हो। स्वास्थ्यमा समस्या देखिएपछि असोज 7 गतेदेखि भर्ना भएर उपचार भइरहेको थियो। पछिल्लो समय स्वास्थ्यमा थप प्रतिकूलता देखिएपछि उनलाई सघन उपचार कक्ष आइसियुमा राखेर उपचार गरिँदै आइएको थियो। अस्पताल स्रोतका अनुसार उपचाररत जोशीको स्वास्थ्य अवस्था शुक्रबार जटिल बनेको थियो। जोशीलाई बिहीबारदेखि नै धेरै अक्सिजन दिनु परेको थियो भने मुटुको चालमा पनि समस्या रहेको थियो। पछिल्लो पटक उनलाई डेङ्गुको संक्रमणका साथै पिसाबमा पनि संक्रमण देखिएका कारण अस्पताल भर्ना गरिएको थियो। उनी मुटु र फोक्सोको पनि दीर्घरोगी थिए। संस्कृतिविदको आम चिनारी बनाएका भए पनि सत्यमोहन जोशी जीवनका अनेकन कुइनेटाहरूमा कहिले औद्योगिक तथा व्यापारिक, कहिले समाचार संग्रह अड्डाका तथ्याङ्क संकलक भए त कहिले पुरातत्व विभागका निर्देशक, कहिले नेपाल अमेरिका सांस्कृतिक केन्द्रको कल्चरल सेक्रेटरी भए त कहिले तत्कालीन राजकीय प्रज्ञा प्रतिष्ठानको सहप्रज्ञा भए। जहाँ जे भए पनि सत्यमोहनले इतिहास र संस्कृतिको खोजिमेली, लोकभाका र लोक संस्कृतिको खोज अनुसन्धानको काम भने जारी नै राखे। उनी बहुमुखी प्रतिभाका धनी व्यक्ति थिए। विक्रम सम्वत 1977 वैशाख 30 गते जन्मिएका उनी पाटन दरबार क्षेत्र नजिक बखुमबहालमा बस्दै आएका थिए। संस्कृतिविद जोशी 2012 सालमा स्थापित मदन पुरस्कार 3 पटक पाउने एकमात्र व्यक्तित्व हुन्। विक्रम सम्वत 2028 सालमा प्रज्ञा प्रतिष्ठानमै रहेका बेला जोशीकै अगुवाईमा भएको कर्णालीको लोक संस्कृतिको अध्ययनपछि प्रकाशित कर्णाली लोक संस्कृति पुस्तकका लागि संयुक्त रूपमा मदन पुरस्कार पाएका थिए। त्यसअघि नै जोशीले हाम्रो लोक संस्कृति पुस्तकका लागि 2013 सालमा र पाली राष्ट्रिय मुद्रा ग्रन्थका लागि 2017 सालमा गरी 3 पटक मदन पुरस्कार पाएका थिए। जीवित अवस्थामै हुलाक टिकटमा प्रकाशित उनी पहिलो नेपाली नागरिक पनि हुन्। उनको जन्म शताब्दीको अवसरमा नेपाल सरकारले 1000 रुपैयाँको चाँदीको सिक्का र 10 रुपैयाँको हुलाक टिकट समेत प्रकाशित गरेको थियो। जोशी 100 वर्ष पुग्दा ललितपुर महानगरपालिकाले सार्वजनिक बिदा समेत दिएको थियो। जहानीय राणा शासनदेखि 2007 सालमा आएको प्रजातन्त्रसम्म र 2017 देखि सुरु भएको पञ्चायतदेखि 2046 मा आएको प्रजातन्त्रसम्मका सबै उथुलपुथुल इतिहासका साक्षी रहेका जोशी नेपाली र नेवारी भाषाका नाटककार र त्यसमा अभिनय गरेका कलाकार पनि थिए।
राष्ट्रिय समाचार समिति र चिनिया रेडियोमा समेत आबद्ध थिए। सत्यमोहनले रेडियो पेकिङ चीनमा 6 वर्ष बिताए। नेपाली भाषामा समाचार प्रसारण गर्ने र चिनियालाई नेपाली भाषा सिकाउने काम गरे। चीनका केही साहित्यिक कृति नेपालीमा उल्था पनि गरे। उनले नेपाली र नेवारी भाषामा सम्पादन गरेका, सङ्कलन गरेका र लेखेका सबै पुस्तकको सङ्ख्या 60 जोडा नाग्छ। राज्यले उनलाई वाङ्मय शताब्दी पुरुष भनी सम्मानित गरेको छ। नागरिक स्तरमा उनले सिङ्गो देशवासीको माया पाएका छन्। शताब्दी पुरुष जोशीको शरीर नजलाउने निर्णय भएको छ। जोशीले यसअघि नै मृत्युपछि आफ्नो शरीर दान गर्ने घोषणा गरेका थिए। उनको शरीर अध्ययनका लागि केमिकल प्रयोग गरेर राखिने भएको छ। आइतबार परिवार, महानगर र अस्पताल प्रशासनबीच भएको छलफलपछि जोशीको शरीर नजलाउने निर्णय भएको हो। शवमा नसाबाट केमिकल राखेपछि अन्तिम श्रद्धाञ्जलीका लागि ललितपुर महानगर परिसरमा राखिनेछ। त्यसपछि केमिकलमै डुबाएर शरीरलाई अनन्तकालसम्म राख्ने निर्णय भएको अस्पतालका प्रोफेसर डाक्टर किशोर सिंह बस्नेतले जानकारी दिए। 2071 सालमा त्रिमूर्ति निकेतनले उनलाई शताब्दी पुरुष सम्मान दिएको थियो। तत्कालीन उप प्रधानमन्त्री वामदेव गौतम र कानुन मन्त्री नरहरि आचार्यले संयुक्त रूपमा जोशीकै उचाइ बराबर 5 फिट अग्लो सप्तनाग जडित ताम्रपत्र र 5 लाख नगदसहित शताब्दी पुरुष उपाधि प्रदान गरेका थिए। 2070 सालमा उनी पद्मश्री साधनाबाट सम्मानित भएका थिए। सरकारले उनलाई 2079 को संविधान दिवसको अवसरमा राष्ट्र गौरवमान पदवी प्रदान गर्ने निर्णय समेत गरेको थियो। जोशीको निधनमा राष्ट्रपतिदेखि सर्वसाधारणहरूले दुःख व्यक्त गरेका छन्। जोशीको निधनमा राष्ट्रपति विद्यादेवी भण्डारीले मुलुकले एक अभिभावक गुमाएको बताएकी छिन्। राष्ट्रपति भण्डारीले शताब्दी पुरुष सत्यमोहन जोशीको निधनबाट मुलुकले एक अथक स्रष्टा एवं अभिभावक गुमाएको बताएकी छिन्। त्यस्तै प्रधानमन्त्री समेत रहेका नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले जोशीको निधनको खबरले आफूलाई दुखी बनाएको बताएका छन्। जोशीले नेपाली संस्कृतिको क्षेत्रमा गरेको योगदान राज्यले सधैँ सम्झिरहने उनले उल्लेख गरेका छन्। त्यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि जोशीको निधनप्रति दुःख व्यक्त गरेका छन् भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शताब्दी पुरुष जोशीको निधनले आफूलाई स्तब्ध बनाएको बताएका छन्। नेपालका नेताहरूलाई परिवारवादले राम्रैसँग गाजेको छ। लोकतन्त्रका लागि लडेको भनेर धाक लगाउने नेताहरू बेला बेला अलोकतान्त्रिक चरित्र प्रदर्शन गर्दै आएका छन्। मंगिरमा हुने निर्वाचनका लागि पार्टीमा योगदान गरेका तथा बौद्धिक भन्दा शीर्ष नेताकै आसेपासेले टिकट पाएका छन्। भाषणमा जति आदर्शका कुरा गरे पनि व्यवहारमा भने नेताहरू लागू गर्दैनन्। बरु लोकतन्त्र र संविधानको धज्जी उडाउँदै आफू खुसी गर्दै आएका छन्। नेताहरूको यही आफन्तवाद र परिवारवादले मुलुकको राजनीतिलाई नै अपवित्र बनाउँदै लगेको छ। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको मिति नजिक आउँदै गर्दा यति बेला सबै दल तथा उम्मेद्वारहरू चुनावी चटारोमा छन्। निर्वाचनमा हरेक क्षेत्रबाट उम्मेदवारी दिएका उम्मेदवारहरू आफ्नो जितका लागि घरदैलो अभियानमा लाग्न थालिसकेका छन्। कतिपय नेताहरू आफू उम्मेदवार नहुँदा पनि नजिकका उम्मेदवारहरूको चुनावी घरदैलो अभियानमा लागेको देखिन्छ। त्यसो त राजनैतिक दलबाट समानुपातिक तथा प्रत्यक्षमा पनि धेरै जसो उम्मेदवारहरू शीर्ष नेताकै नाताभित्रका रहेका छन्। धेरै जसो उम्मेदवारहरूले नाताकै आधारमा टिकट पाएको आरोप हरेक निर्वाचनमा सुनिने विषय नै हो। टिकट वितरण मात्र नभई अन्य विभिन्न सेवाको पदपूर्तिमा पनि परिवारवाद र नातावाद बढी लागू हुने गरेको पाइन्छ। त्यस्तै यो चुनावमा पनि राजनीतिमा परिवारवादले महत्त्व पाएको देखिन्छ। आफन्तलाई टिकट दिनेहरूमा ठूला दलका प्रमुख नेताहरू प्राय अगाडि देखिएको पाइन्छ। डडेलधुराबाट प्रतिनिधि सभामा उम्मेदवारी दिएका नेपाली कांग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाकी श्रीमती आर्जु राणा डडेलधुराबाट नै समानुपातिकमा रहेकी छिन्।
देउवाकै भतिज प्रकाश देउवा कैलाली 5 को प्रदेशसभा खबाट चुनाव लड्दैछन्। कैलालीबाट नेपाली कंग्रेसको महाधिवेशन प्रतिनिधि समेत रहेका प्रकाश प्रधानमन्त्री पत्नी राणा स्वकीय सचिव समेत हुन्। कंग्रेसकै अर्का नेता तथा गृहमन्त्री बालकृष्ण खान रूपन्देही 2 बाट चुनाव लड्दैछन् भने उनकी श्रीमती मञ्जु खान समानुपातिकमा परेकी छिन्। कंग्रेसकै कोइराला परिवारबाट यसपटकको निर्वाचनमा 3 जना चुनाव लड्दैछन्। शशाङ्क कोइराला नवलपुरबाट, शेखर कोइराला मोरङ 6 बाट र सुजता कोइराला मोरङ 2 बाट चुनावी मैदानमा प्रतिस्पर्धा गर्न लागेका हुन्। कंग्रेसका प्रवक्ता समेत रहेका प्रकाश शरण महत नुवाकोटबाट समानुपातिक सूचीमा छन्। प्रकाश शरणकै भतिज रमेश महत नुवाकोट 1 को खमा प्रदेशसभा सदस्यमा चुनाव लड्दैछन्। आगामी निर्वाचनका लागि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको परिवारबाट मात्र 3 जनाले टिकट पाएका छन्। प्रचण्ड गोर्खा 2 बाट प्रतिनिधि सभाको लागि चुनाव लड्दैछन्। प्रचण्डकी बुहारी बिना मगर कञ्चनपुर 1 बाट चुनाव लड्दैछिन् भने छोरी ज्वाइँ जीवन आचार्य मोरङको 6 क बाट प्रदेशसभाका लागि उम्मेद्वार रहेका छन्। अघिल्लो निर्वाचनमा पनि टिकट पाएका आचार्यले त्यतिबेला जित हात पार्न सकेका थिए। माओवादी केन्द्रकै पार्टी उपमहासचिव वर्षमान पुन रोल्पाबाट चुनाव लड्दैछन्। पूर्व सभामुख रहेकी पुनकी श्रीमती ओन्सरी घरती मगर काठमाडौँ 2 की प्रतिनिधि सभा उम्मेद्वार रहेकी छिन्। हाल शिक्षा मन्त्री रहेका देवेन्द्र पौडेल बागलुङ 2 बाट चुनाव लड्दैछन् भने पौडेलकी श्रीमती बलावती शर्मालाई समानुपातिक सूची सुरक्षित गरेको देखिन्छ। हाल खेलकुद मन्त्री रहेका महेश्वर गहतराज बाँके 1 बाट प्रतिनिधि सभा उम्मेद्वार हुन्। गहतराजकी श्रीमती पार्वती गहतराज लुम्बिनी प्रदेशसभाको समानुपातिक सूचीमा रहेकी छिन्। माओवादीका उपमहासचिव तथा अर्थमन्त्री जनार्दन शर्मा रुकुम पश्चिमबाट चुनाव लड्दैछन्। निर्वाचन लक्षित नातावादको हावी नेकपा एमालेमा पनि कायम छ। नेकपा एमालेका उपाध्यक्ष रहेका सुभाष नेङमाङ इलाम 2 बाट प्रतिनिधि सभाको उम्मेद्वार रहेका छन्। पाँचथरबाट प्रतिनिधि सभाकै लागि उनका भाइ वसन्त नेङमाङ चुनाव लड्दैछन्। एमालेकै नेता रघुवीर महासेठ धनुषा 4 बाट प्रतिनिधि सभाका लागि उम्मेद्वार तय भए भने महासेठकी श्रीमती जुली महतोले धनुषा 3 का लागि टिकट पाएपछि त्यहाँबाट चुनाव लड्दैछिन्। एमालेका महासचिव शंकर पोखरेल दाङ 2 बाट चुनाव लड्दैछन्। पोखरेलकी बहिनी मेनका पोखरेल समानुपातिक सूचीमा रहेको देखिन्छ। निर्वाचनको टिकट वितरण गर्दा नातावाद कायम भएको यो पटक मात्र भने होइन। ठूला दलहरूको टिकट वितरणमा शीर्ष नेताहरूले नै परिवारलाई त्याग्न सकेको देखिँदैन। टिकट वितरणमा देखिएको परिवारवाद गणतन्त्र र प्रजातन्त्र पक्षमा नहुने राजनीतिक विश्लेषक हरिहर पोखरेल बताउँछन्। पार्टीहरूले चाहिँ टिकट वितरण यो पार्टी वा उ पार्टी नभनौं, प्रत्येक पार्टीहरू तपाईँ नेपालका ठूला राजनीतिक दलहरूले जुन ढङ्गले चाहिँ तपाईको समानुपातिकमा राखिएका मान्छेहरूको नाम र टिकट वितरणमा गरिएको जुन शैली छ त्यो शैलीले सिद्धान्त त डेमोक्रेसीको व्यवहार त डेमोक्रेसीको चाहिँ एग्नेस्टमा गएको शैली हो। यो यसले तपाईको डेमोक्रेसीलाई तपाईको चाहिँ मुलुकलाई र यो गणतन्त्रलाई फाइदा गर्दैन। नेताको भाइ भतिजा श्रीमान श्रीमती हुँदैमा देश तथा राजनीतिक दलका लागि योगदान दिन नसक्ने अवस्था रहन्छ। नातावादको आधारमा ल्याइएका नेतृत्वले काम गर्न वा निर्णय लिन नसक्दा गणतन्त्र र प्रजातन्त्रमा प्रभाव पार्ने अवस्था आउँछ। नातावादकै भए पनि दुवैजनासँग राजनीतिमा योगदान गरेकाहरू पनि हुन सक्छन्, तर राजनीति नै नबुझेकाहरूलाई ल्याउँदा भने पार्टीलाई योगदान दिएकाहरूले अवसर नपाउने अवस्था रहन्छ। नातावाद हेरेर टिकट दिने लहरका कारण नै बागी उम्मेदवारी पर्ने स्थिति सृजना भएको पोखरेलको भनाइ छ। गर्दै नगरेका त्यो फिल्मै नभएका मान्छेहरूलाई बाहिरबाट टिपेर ल्याएर अरूलाई अवसर नदिने, अरूलाई चान्स नदिने जुन खालको तपाईको चाहिँ परिपाटी छ, आफ्नै मात्र हेर्ने, आफ्नै चाहिँ श्रीमती, आफ्नै छोराहरू, आफ्नै काका भतिजाहरू हेर्ने जुन शैली छ त्यो शैलीले तपाईको चाहिँ राजनीतिप्रति पनि तपाईको कार्यकर्ताहरूको फ्रस्ट्रेसन हुन्छ। त्यो शैलीको कारणले गर्दाखेरि यहाँ पनि
अहिले तपाईँको चाहिँ आधिकारिक उम्मेदवारी विरुद्ध बागीको लहर चलेको पनि हो। पार्टीमा योगदान गरेको भए तापनि टिकट वितरणमा नातावाद भन्दा पनि न्यायोचित रूपमा सबैलाई समेट्नु पर्ने धेरैको गुनासो हुने गरेको छ। पार्टीभित्रकै नेताहरूले पनि पार्टीका लागि खटेका र योग्य व्यक्तिहरूलाई टिकट वितरणमा अन्याय गरेको भन्ने गरेका छन्। तर पनि शीर्ष नेताहरूको नाताभित्रकाहरू नै प्राथमिकतामा पर्ने गरेको पाइन्छ। यो निर्वाचनको टिकट वितरण पनि यस्तै भएको देखिन्छ। कैलाली निर्वाचन क्षेत्र नम्बर 4 मा चुनावी भिडन्त रोचक हुने देखिएको छ। लामो समय नेकपा माओवादी केन्द्रमा बिताएका लेखराज भट्ट र नेपाली कंग्रेस डोटीका नेता वीर बहादुर बलायर चुनावी मैदानमा छन्। विगतका निर्वाचनमा सुदूरपश्चिमको पहाडी जिल्ला डोटीबाट निर्वाचन लड्दै आएका बलायर पहिलो पटक यस क्षेत्रबाट निर्वाचन लडिरहेका छन् भने तत्कालीन माओवादी केन्द्र छोडेर एमालेमा प्रवेश गरेका भट्ट लामो समयदेखि यही निर्वाचन क्षेत्रबाट चुनाव जित्दै आएका छन्। उसो त भट्टको पुर्ख्यौली घर पनि डोटी नै हो। यस क्षेत्रमा डोटेली जनताको बाहुल्यता बढी छ। अब यही क्षेत्रमा दुवै उम्मेदवारहरूमध्ये कसले कति मतदाता रिझाउन सक्छन् त्यसैमा जित निर्भर हुने आकलन गरिएको छ। आगामी मङ्सिर 4 मा हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनको मिति नजिकै गर्दा देशभर चुनावी सरगर्मी बढेको छ। पटक पटक सत्ता र शक्तिमा पुगेकाहरू जनतालाई रिझाउँदै अझै पनि आगामी निर्वाचनबाट सत्तामा पुग्न मरिमेटी लागि परेका छन्। राष्ट्रिय राजनीतिमा प्रत्यक्ष प्रभाव पार्ने धेरै नेताहरूले आफू विगतदेखि निर्वाचन जित्दै आएको निर्वाचन क्षेत्रबाट चुनावी प्रतिस्पर्धा गरिरहेका छन् भने कतिपय नेताहरूले निर्वाचन क्षेत्र बदलेर चुनावी प्रतिस्पर्धामा उत्रिएका छन्। प्रतिनिधि सभातर्फ 16 निर्वाचन क्षेत्र रहेको सुदूरपश्चिम प्रदेशमा हेभीवेट नेताहरूका बीचको प्रतिस्पर्धाले पनि सबैको चासो बढाएको छ। जसमध्ये एक हो कैलालीको निर्वाचन क्षेत्र नम्बर 4। सुदूरपश्चिम प्रदेशको राजधानी समेत तोकिएको क्षेत्रमा पर्ने यस क्षेत्रमा लामो समयदेखि राजनीतिमा लागेका र राष्ट्रिय राजनीतिमा प्रत्यक्ष प्रभाव पार्ने सुदूरपश्चिम प्रदेशका दुई कमान्डरका बीचमा चुनावी प्रतिस्पर्धा हुने भएको छ। प्रतिनिधि सभा सदस्यमा एमालेबाट एमालेका केन्द्रीय सचिव पूर्व मन्त्री एवं सुदूरपश्चिम प्रदेशका इन्चार्ज लेखराज भट्ट र गठबन्धनबाट प्रदेश सभापति एवं पूर्व मन्त्री वीर बहादुर बलायर आम्ने सामने भएका छन्। दुईजना हेभीवेट नेताहरूका बीचमा निकै प्रतिस्पर्धा हुने हुँदा यो निर्वाचन रोचक हुने आकलन गरिएको छ। निर्वाचनमा 3 पटक प्रतिस्पर्धा गरिसकेका भट्टले माओवादी केन्द्रमै रहेका बेला 2 पटक निर्वाचन जितेका थिए भने 1 पटक पराजय भोग्नु पर्यो। यस्तै 3 पटक डोटीबाटै चुनावी प्रतिस्पर्धामा उत्रिएका बलायरले 2 पटक पराजय भोग्दा 1 पटक मात्रै विजय भएका थिए। डोटीमा राजनीति गर्दै आएका बलायर यस क्षेत्रका लागि नयाँ हुन् भने लामो समयदेखि माओवादीको राजनीति गरेका लेखराज भट्ट पहिलो पटक एमालेबाट निर्वाचन लड्दैछन्। 2074 सालको निर्वाचनमा डोटीमा तत्कालीन वाम गठबन्धनका उम्मेद्वार प्रेम बहादुर आलेसँग पराजित भएका बलायर यस पटक सत्ता गठबन्धनका तर्फबाट प्रेम आलेले टिकट पाएपछि आफैलाई पराजित गर्ने आलेलाई छोडेर कैलाली झरेका हुन्। 2064 सालको संविधान सभा निर्वाचनमा एमालेका हर्कबहादुर सिंहसँग पराजित भएका बलायर 2070 सालको दोस्रो संविधान सभा निर्वाचनमा भने विजयी भए। फेरि 2074 सालको निर्वाचनमा वाम गठबन्धनका प्रेम बहादुर आलेसँग उनी झिनो मतान्तरले पराजित भएका थिए। 2033 सालदेखि राजनीतिमा लागेका बलायर 2046 सालमा भएको जनआन्दोलनका बेला निकै चर्चा कमाउने विद्यार्थी नेतामा पर्दछन्। 2036 सालदेखि सक्रिय राजनीतिमा लागेका बलायरले 3 वर्ष 6 महिना बन्दी जीवन समेत बिताएका थिए। प्रधानमन्त्री शेरबहादुर देउबाका साथै देउबाकी पत्नी आर्जुको पनि विश्वासका पात्रका रूपमा चिनिएका बलायर देउबा नेतृत्वको सरकारका बेला भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रालय सम्हालेका थिए। नेपाली कंग्रेसको डोटी जिल्ला सभापति समेत रहिसकेका बलायर 2078 सालमा भएको महाधिवेशनबाट प्रदेशको सभापतिमा निर्वाचित भएका थिए। पहिलो पटक कैलालीबाट निर्वाचनमा होमिएका बलायरले आफ्नो जित निश्चित रहेको दावी गरेका छन्। राजनीतिक अस्थिरताको जुन परिवेशमा आएको छ यसको उपजै एउटा राजनीतिक गठबन्धनले एउटा रूप लिएको छ, मूर्त रूप भएको छ। त्यसैका माध्यमबाट यो निर्वाचनलाई हामीले गन्तव्यमा पुगाउनु पर्ने र सफलता हासिल गर्नुपर्ने अहिलेको आवश्यकता देखिएको हो। त्यसैले अहिले चाहिँ हामी विशेष गरेर नेपाली जनताले त्याग, तपस्या, बलिदान र चाहिँ आहुति दिएर जुन नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्र
को शासन पद्धतिलाई यो मुलुकमा स्थापित गरेको छ। त्यो शासन पद्धतिलाई नेपालको संविधान 2072 का माध्यमबाट जुन चाहिँ स्थापित गरेको छ, त्यो नेपालको संविधान 2072लाई कम्तीमा पनि दीर्घकालीन रूपमा नेपालको भविष्य, नेपाली जनताको भविष्य, नेपाल राष्ट्रको भविष्य र नेपाली जनताको समुन्नतिका लागि दीर्घायु रूपमा अगाडि बढाउनु पर्ने अहिलेको राजनीतिक आवश्यकता हो। त्यसैले आज हामी गठबन्धनका दलहरूले यो निर्वाचनलाई भरमूर तौर तरिकाबाट आफ्नो तह र तबकाबाट परिणाममुखी बनाएर आगामी हाम्रो 10 देखि 15 वर्षको राजनीतिक, सामाजिक, आर्थिक लक्ष्यलाई पुरा पार गराउने र चाहिँ यसलाई एउटा समृद्धिको बाटोमा लैजाने हाम्रो दीर्घकालीन सोच चाहिँ रहेको छ। त्यसैको फलस्वरूप हामी आज चाहिँ निर्वाचनमा गठबन्धनका माध्यमबाट निर्वाचनलाई हामी कन्टेस्ट गर्न गइरहेछौँ। उता नेकपा एमाले यहाँका जनताले बाहिरबाट आएका उम्मेदवारलाई भोट नदिने भन्दै एमाले नेता कार्यकर्ताले लेखराज भट्टको जित सुनिश्चित रहेको दावी गरिरहेका छन्। लामो समयदेखि माओवादीको राजनीति गरेका एमालेका उम्मेदवार लेखराज भट्टले गठबन्धनको सामना गर्नुपर्नेछ। एमाले केही ठाउँमा राप्रपासँग चुनावी तालमेल गरेको भए पनि यस क्षेत्रमा राप्रपाले एमालेलाई नसघाउने भएको छ। यस क्षेत्रमा राप्रपाले आफ्नै उम्मेदवारहरू खडा गरेको छ। 2064 सालमा भएको संविधान सभा निर्वाचनमा भट्ट 17,979 मतका साथ विजयी भएका थिए। त्यसबेला उनले आफ्ना निकटतम प्रतिद्वन्दी नेपाली कांग्रेसका बलिया उम्मेदवार दीर्घराज भाटलाई पराजित गरेका थिए। माओवादी केन्द्रबाट प्रतिनिधि सभा सदस्यमा विजयी भएका भट्ट पार्टी अध्यक्ष प्रचण्ड नेतृत्वको सरकारमा श्रम मन्त्री भए। उनले दोस्रो पटक बाबुराम भट्टराई नेतृत्वको सरकारमा पनि वाणिज्य तथा आपूर्ति मन्त्रालयको जिम्मेवारी सम्हाले। 2070 सालको निर्वाचनमा पनि सोही क्षेत्रबाट भट्ट र भाटका बीचमा दोस्रो पटक प्रतिस्पर्धा भयो। तर यस पटक भने भट्ट नेपाली कांग्रेसका दीर्घराज भाटसँग नै पराजित भए। फेरि तेस्रो पटक 2074 सालमा भएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा वाम गठबन्धनबाट कांग्रेसका उम्मेदवार सुनिल कुमार भण्डारीलाई पराजित गर्दै भट्ट विजयी भएका थिए। भट्टले 31,359 मत पाउँदा भण्डारीले 20,960 मत प्राप्त गरेका थिए। त्यसपछि 2076 सालमा उनी केपी ओली नेतृत्वको सरकारमा उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री बनेका थिए। 2029 सालबाट राजनीति सुरु गरेका भट्ट माओवादी केन्द्रमा रहँदा माओवादीले सुरु गरेको सशस्त्र द्वन्द्वका क्रममा 6 महिना जेल परेका थिए। एमाले र माओवादी मिलेर बनेको नेकपा पछि पुरानै अवस्थामा फर्किँदा भट्ट भने एमालेमै रहे। 2078 मङ्सिरमा सम्पन्न नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनबाट भट्ट 1704 मत प्राप्त गर्दै एमालेको केन्द्रीय सचिवमा निर्वाचित भए। सुदूरपश्चिमको इन्चार्जका विषयमा एमाले भित्र विवाद बढ्दै जाँदा एमाले 2078 सालमा लेखराज भट्टलाई नै सुदूरपश्चिमको इन्चार्ज तोकेको थियो। पार्टीले आफूलाई फेरि पनि चुनाव लड्ने अवसर दिएको र जनताले जिताउनेमा आफूमा आत्मविश्वास रहेको भट्टले बताएका छन्। 2074 सालको निर्वाचनमा यस क्षेत्रका जनताले आफूलाई महत्त्वपूर्ण साथ दिएर यस क्षेत्रको विकाससँगै देशको नीति निर्माण तहसम्म पुर्याएको भन्दै आफूले लामो समयदेखि यस क्षेत्रका जनताको पक्षमा गरेका विकास निर्माणका काम, योगदान र इमानदारितालाई देखेर यहाँका जनताले आफूलाई जिताउनेमा ढुक्क रहेको भट्टको भनाइ छ। पार्टीले मलाई यो अवसर दिएको छ फेरि पनि र गत 74 को निर्वाचनमा पनि यो क्षेत्रका जनताले यो देशको नीति निर्माण गर्न त्यो जिम्मेवारी दिएको थियो। त्यो सँगसँगै यो क्षेत्रको विकासको जिम्मेवारी पनि दियो र मैले बखुबी त्यसलाई पालना गर्ने, निर्वाह गर्ने प्रयत्न गरेर अहिले पनि पार्टीले जुन एउटा विश्वास गरेर मलाई चाहिँ यो उम्मेदवारी दिएको छ, यो क्षेत्रको जनताले मेरो योगदान र जुन जनताप्रतिको समर्पण, इमान्दारितालाई मूल्याङ्कन गरेको छ र मैले सम्पूर्ण मतदाताहरू जुनसुकै पार्टीसँग जोडिएका भए पनि मलाई विजय गराउँछन् भन्ने एउटा आत्मविश्वास छ जो पहिलेदेखि हुँदै आएको थियो। र मैले यसो स्मरण गर्दा कहीँले सोध्ने गर्थे तपाईँ जङ्गलमा बस्नुभयो भन्ने पनि हुन्थ्यो, तर जनताको मायाले म यहाँसम्म पुगे हो। यो क्षेत्रको जनताको जनयुद्धमा पनि र पछिल्लो चरणमा पनि म सिंहदरबारसँग पुगेँ। यही क्षेत्रका जनताको माया, ममता र स्नेहले अहिले पनि त्यो विश्वास मलाई छ म विजय हुन्छु र यो क्षेत्रको जनताले मलाई विजय गराउँछन्। दुवै उम्मेदवारले आधिकारिक रूपमा आफ्ना चुनावी एजेन्डाहरू सार्वजनिक नगरे पनि अहिले यस क्षेत्रमा राजधानीको विषयलाई लिएर निकै चर्चा भइरहेको छ।
यसै क्षेत्रमा पर्ने गोदावरी क्षेत्रलाई सुदूरपश्चिम प्रदेश सरकारले बहुमतले स्थायी राजधानी बनाउने निर्णय गरेको भए पनि राजधानी निर्माणको प्रक्रिया अन्यल बनेको छ, जसका कारण आफूले निर्वाचन जितेमा गोदावरी राजधानी बन्ने भन्दै दुवै उम्मेदवारले ठोकुवा गर्दै आएका छन्। कैलाली क्षेत्र नम्बर 4 गोदावरी नगरपालिका, गौरीगंगा नगरपालिका, चुरे गाउँपालिका गरी 3वटा पालिका र मोहनयाल गाउँपालिकाको एउटा वडा पर्दछ। यस क्षेत्रमा गोदावरी नगरपालिकाका 12, गौरीगंगा नगरपालिकाका 11, चुरे गाउँपालिकाका 6 र मोहनयाल गाउँपालिकाको 1 गरी कुल 30वटा वडा रहेका छन्। गत वैशाखमा सम्पन्न स्थानीय तह निर्वाचनमा 30वटा वडा मध्ये 15 वडामा कांग्रेसले जित हासिल गरेको थियो। यस्तै माओवादीले 4 र एकीकृत समाजवादीले एउटा वडा जित्दा एमाले 9वटा वडा जितेको छ। विगतका निर्वाचनमा सुदूरपश्चिमको पहाडी जिल्ला डोटीबाट निर्वाचन लड्दै आएका बलायर पहिलो पटक यस क्षेत्रबाट निर्वाचन लडिरहेका छन् भने तत्कालीन माओवादी केन्द्र छोडेर एमालेमा प्रवेश गरेका भट्ट लामो समयदेखि यही निर्वाचन क्षेत्रबाट निर्वाचन लड्दै जित्दै आएका छन्। उसो त भट्टको पुर्ख्यौली घर पनि डोटी नै हो। यस क्षेत्रमा डोटेली जनताको बाहुल्यता बढिरहेको छ। अब यही क्षेत्रमा दुवै उम्मेदवारहरू मध्ये कसले कति मतदाता रिझाउन सक्छन् त्यसैमा जित निर्भर हुने आकलन गरिएको छ। देशमा लोकतन्त्र छ भन्दै गर्दा व्यवहार पनि लोकतान्त्रिक हुनुपर्छ। तर यहाँ लोकतन्त्रको आवरणमा जसले जे गरे पनि हुन्छ भन्ने गलत संस्कृतिको विकास भएको छ। गत स्थानीय तहको निर्वाचनमा काठमाडौँ महानगरपालिकाका जनताले स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहलाई सम्मानजनक मतले जिताए। उनलाई मेयर पदमा विजय गराउँदै गर्दा फुटपाथमा व्यापार गरेर जीविका चलाउने तथा राजधानीका भुइँ मान्छेमा अब सुखका दिन आउने भन्दै आशाको सञ्चार भएको थियो। तर मेयर शाहले विजय भएको केही दिनमै फुटपाथका व्यापारीलाई निशाना बनाए, जसकारण फुटपाथमै दैनिकी गुजार्दै आएकाको विचल्ली भएको छ। हवस् त आजलाई न्युज एट टुडे यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।